लक्ष्य 2030 हासिल गर्न नेपाल सरकार कटिबद्ध रहेको छ। दिगो विकास लक्ष्यको अन्तरिकीकरण र कार्यान्वयन सरकारको प्राथमिकतामा छ। कोभिड-19 महामारीबाट सिर्जित विपदको व्यवस्थापन गर्न आवश्यक सबै स्रोत सामग्रीको अधिकतम प्रचार गरी स्वास्थ्य प्रवर्धन, खोप व्यवस्थापन लगायतका कार्यहरू नेपाल सरकारले प्राथमिकताका साथ गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। खोप आपूर्ति, अन्य स्वास्थ्य सामग्रीको व्यवस्थापन, कोभिडका बिरामीको उपचार क्षेत्रमा नेपाल सरकारले हासिल गरेको उपलब्धिले अन्तर्राष्ट्रिय जगतमा समेत प्रशंसा पाएको छ र यस सन्दर्भमा कोभिड-19 महामारीका सन्दर्भमा मानवाधिकार आयोगले निर्वाह गरेको भूमिकाको पनि म हार्दिक प्रशंसा र धन्यवाद ज्ञापन गर्न चाहन्छु र खास गरेर चिकित्सक, स्वास्थ्यकर्मीहरू, नर्स, सुरक्षाकर्मी, सफाईकर्मी लगायत प्राण सेवक कर्मचारीहरूले, नागरिक समाज र नेपालका जनप्रतिनिधिहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। त्यसको पनि म हार्दिक सम्मान गर्न चाहन्छु। हामी सबैको साझा प्रयत्नबाटै कोभिड महामारीबाट नेपाललाई हामीले सुरक्षित राख्न सकेका छौँ र यसको नियन्त्रण व्यवस्थापन गर्न सकिएको छ। धेरै पीडाहरू भोगे तापनि यसलाई हामीले एउटा व्यवस्थापन गर्न सकिएको छ। नागरिक तथा राजनैतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय तथा कानुन गर्ने सरकारका अङ्गहरू प्रतिबद्ध छन्, जसका कारण मानवाधिकार उल्लङ्घनका घटनाहरू न्यूनीकरण हुँदै जाओस् भन्ने हामी सबैको चाहना छ। सरकारले दण्डहीनता अन्त्य गर्ने तथा मानवाधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानवाधिकार मैत्री वातावरण सिर्जना गर्न नेपाल सरकार प्रतिबद्ध छ। नेपाल सरकारको 5औं मानवाधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको लागि तीनै तहका सरकारबीच समन्वय तथा सहकार्य भइरहेको छ। यस कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न नागरिक समाज तथा सरकारहरूलाई रचनात्मक सल्लाह सुझाव दिई सहयोग गर्न समेत सरकार सबैलाई आग्रह गर्न चाहन्छ। अप्रवासी कामदारले भोगेका यातना, दुर्व्यवहार, श्रम शोषण लगायतका समस्याहरूको समाधानका लागि विदेशी स्थित कूटनीतिक नियोगको क्षमता सबलीकरण गर्दै अन्तर्राष्ट्रिय संस्थाहरू, NRN लगायतको सहकार्यमा अन्तर्राष्ट्रिय प्रतिबद्धता साथ क्षेत्रीय प्रतिबद्धताहरूको कार्यान्वयनतर्फ नेपाल सरकार गम्भीर रहेको जानकारी गराउँछु। विश्वव्यापी बढ्दो कार्बन उत्सर्जनको प्रभावले नेपालले प्रत्येक वर्ष बाढी, पहिरो जस्ता जलवायुजन्य प्रकोपका कारण ठूलो सङ्ख्यामा जनधनको क्षति बेहोर्ने गरेको छ। थाकथलोबाट धेरै नागरिकहरू विस्थापित हुनु परेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा जलवायु परिवर्तनका कारण सङ्कटपूर्ण अवस्थामा रहेका नागरिकको मानव अधिकारको सम्मान र परिपूर्तिको विषय राष्ट्रिय दायित्वको मात्र नभएर अन्तर्राष्ट्रिय समुदायको दायित्व पनि हो। सो सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय समुदायको दायित्व पुरा गर्न नेपाल सरकार प्रतिबद्ध छ। आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। यस कार्यको लागि नेपाल सरकारले कार्यदल समेत बनाएको छ। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, मानवाधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ। मानवाधिकार रक्षकहरूको सुरक्षा, ऐन निर्माण र सञ्चालीकरणका लागि यस वर्ष 7 प्रदेशमा मानवाधिकार रक्षकहरूको प्रादेशिक सम्मेलनहरू सम्पन्न भएका छन्। छिटै नै आयोगले यस विषयमा राष्ट्रिय सम्मेलन समेत गर्ने तयारी गरिरहेको छ। नागरिक समाज तथा गैर सरकारी संस्थाहरूसँगको सहकार्य तथा समन्वयलाई आयोगले विगतदेखि नै उच्च प्राथमिकता दिँदै आएको छ। यस वर्ष पनि अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा 200 बढी सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यमा देशव्यापी रूपमा 13औं मानवाधिकार राष्ट्रिय महामेला सम्पन्न भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा गरिएका सरकारका प्रतिबद्धताहरू र आयोगको स्वतन्त्र र निष्पक्ष कार्य सम्पादनका कारण ग्लोबल एलायन्स अफ नेसनल ह्युमन राइट्स इन्स्टिट्युसनको एक्रेडिटेसनबाट आयोग स्थापना कालदेखि नै ए स्ट्याटसमा रहन सफल भएको छ। यसमा सहयोग पुर्याउने सबैलाई धन्यवाद ज्ञापन गर्दै भविष्यमा पनि निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछु।
संविधानले राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य विषयगत संवैधानिक आयोगहरूको समेत व्यवस्था गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग र अन्य आयोगहरूबीच मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि समन्वय र सहकारी सम्बन्धी साझा रणनीति ढाँचा तर्जुमा भई कार्यान्वयनको चरणमा रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको संरक्षणका लागि अन्य मुलुकका मानवाधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्ने क्रममा यस वर्ष आयोगले मलेसियाको मानवाधिकार आयोगसँग आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण र सम्वर्धनका लागि MOU गरेको छ। त्यसै गरी कतारको मानवाधिकार आयोगसँग समेत छिटै नै पुनः MOU गर्ने तयारी रहेको छ। आयोगले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मानवाधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूसँग सम्बन्ध विस्तार गर्ने क्रममा आयोगको उच्च स्तरीय टोलीले फिलिपिन्सको मानवाधिकार आयोगको भ्रमण गरी अनुभवहरू आदान प्रदान गरिएको छ। माननीय प्रमुख अतिथिज्यू, नेपालले मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानवाधिकार सम्बन्धी सन्धिजनित समितिहरूबाट नेपाल सरकारलाई गरेका सुझाव र सिफारिसहरूको प्रभावकारी कार्यान्वयन तथा दिगो विकास लक्ष्य प्राप्ति गर्न प्रभावकारी कार्यान्वयनका लागि आयोगले सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै आएको छ। राज्यबाट निर्माण हुने कानुन, नीति, कार्यक्रम, बजेट एवं विकास निर्माणका कार्यहरू मानवाधिकार मैत्री हुनुपर्ने कुरामा आयोगले निरन्तर जोड दिँदै आइरहेको छ। मानवाधिकारको संरक्षण र सम्वर्धनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने हुँदा निजी क्षेत्रले समेत मानवाधिकारका मान्य सिद्धान्तको परिपालनातर्फ ध्यान दिन आवश्यक रहेको छ। मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि तिनै तहका सरकारहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने हुँदा सरकारहरूबीच समन्वय र सहकार्य। अर्थतन्त्रका समग्र समाचार, फिचर र भिडियो सामग्री पढ्न, सुन्न र हेर्नका लागि नेपालबिजनेस.com, नेपालको डिजिटल बिजनेस मिडिया।